नमस्कार साथीहरू, वेलकम ब्याक टु डिजिटल ब्राइट साइट। आज हामी कम्प्युटरको कोर वा कम्प्युटरको हट अपरेटिङ सिस्टमको बारेमा कुराकानी गर्नेछौँ। आई एम सो एक्साइटेड टु डिस्कस अबाउट अपरेटिङ सिस्टम। लेट्स स्टार्ट। की टपिक्स टु डिस्कस इन दिस भिडियो। यो भिडियोमा चाहिँ हामीले कुन कुन विषयमा कुराकानी गर्नेछौँ त्यसको बारेमा चाहिँ यहाँ दिएको छ। सर्वप्रथम छ वाट इज एन अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टम भनेको के हो त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। त्यस पछाडि फोर फङ्सन अफ द अपरेटिङ सिस्टम, होइन, मुख्य कामहरू के हो अपरेटिङ सिस्टमको त्यसको बारेमा कुराकानी गर्नेछौँ। त्यसै गरेर टाइप्स अफ अपरेटिङ सिस्टम, अपरेटिङ सिस्टमको टाइप के हो, कति प्रकारका अपरेटिङ सिस्टम हुन्छ तिनीको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। अपरेटिङ सिस्टमलाई परिभाषित गर्नुभन्दा अगाडि लेट्स डिस्कस अबाउट सफ्टवेयर। एकदमै साधारण भाषामा भन्ने हो भने अथवा लेमन भाषामा भन्ने हो भने इन्स्ट्रक्सनहरूको समूहलाई प्रोग्राम भनिन्छ र प्रोग्रामहरूको समूहलाई सफ्टवेयर भनिन्छ। कुन हार्डवेयरले के काम गर्छ त्यो कुरा सफ्टवेयरले निर्धारण गर्दछ। कम्प्युटरमा विभिन्न हार्डवेयर डिभाइसहरू जस्तै माउस, किबोर्ड, मोनिटर, प्रिन्टरहरू इत्यादिहरूलाई काम गराउने प्रोग्रामलाई अथवा प्रोग्रामहरूलाई सफ्टवेयर भनिन्छ। सफ्टवेयर भन्नाले कम्प्युटर सञ्चालन गर्न प्रयोग हुने धेरै प्रकारका प्रोग्रामहरूलाई बुझाउँदछ। सफ्टवेयर हार्डवेयर र प्रयोगकर्ता बीचको इन्टरफेस हो। हार्डवेयर र सफ्टवेयर दुवै एक प्रकारका परिपूरक कम्प्लिमेन्टरी हो। सफ्टवेयर बिना हार्डवेयरले काम गर्न सक्दैन। सफ्टवेयर जस्तै माइक्रोसफ्ट विन्डोज, माइक्रोसफ्ट अफिस, एन्ड्रोइड, आइओएस, भिएलसी प्लेयर, मोबाइल एप्सहरू यो सबैहरू सफ्टवेयरहरू हुन्। सफ्टवेयर दुई प्रकारका हुन्छन्, एप्लिकेसन सफ्टवेयर र सिस्टम सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर भनेको केही विशेष कामको लागि बनाइने सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। एप्लिकेसन सफ्टवेयर भन्नाले यस्तो सफ्टवेयर हो जुन बनाउनुको पछाडि एउटा निश्चित उद्देश्य हुन्छ। कुनै काम गर्नुको लागि बनाएको सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भन्छ। जस्तै एमएस अफिस, चिठी पत्र, पावर पोइन्ट प्रेजेन्टेसन आदि कामको लागि बनाएको हो। त्यसै गरी भिएलसी मिडिया प्लेयर भन्ने हुन्छ, त्यसलाई चाहिँ अडियो र भिडियो प्ले गर्नुको लागि बनाएको हुन्छ। त्यस्तै तपाईँले फेसबुक एप्लिकेसन दिनुभयो, त्यो चाहिँ फेसबुक चलाउनुको लागि बनाएको हुन्छ। सिस्टम सफ्टवेयर कम्प्युटरलाई आफ्नो आधारभूत काम गर्न सहयोग गर्ने सफ्टवेयरलाई सिस्टम सफ्टवेयर भनिन्छ। कम्प्युटरको भित्री संरचनाको कार्य गर्ने सफ्टवेयर जस्तै कम्प्युटरलाई चलाउने, नियन्त्रण गर्न र व्यवस्थापन गर्न कार्य गर्ने सफ्टवेयरलाई सिस्टम सफ्टवेयर भनिन्छ। जस्तै ओएस, बायोस यी सबै चाहिँ सिस्टम सफ्टवेयरभित्र पर्दछन्। नाउ वाट इज एन अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टम एउटा सिस्टम सफ्टवेयर हो जसले तपाईँको कम्प्युटरको हार्डवेयर म्यानेज गर्दछ र कम्प्युटर प्रोग्रामहरूको लागि सेवाहरू वा सर्भिस प्रदान गर्दछ। भन्नुको अर्थ अपरेटिङ सिस्टमको मुख्य काम हार्डवेयर र सफ्टवेयर बीचको मध्यस्थता हो। अपरेटिङ सिस्टम कम्प्युटर स्रोतहरू कार्यान्वयन र व्यवस्थापनको लागि जिम्मेवार हुन्छ। कम्प्युटर स्रोतहरू भनेको कम्प्युटरको मेमोरी, प्रोसेसर, प्रिन्टर, ऱ्याम, रोम आदि हुन्। अपरेटिङ सिस्टम हार्डवेयर र युजरको बीचमा बसी युजरले चलाएको प्रोग्रामलाई कुन समयमा कम्प्युटरको कुन रिसोर्स जस्तै मेमोरी, प्रोसेसर चाहिन्छ त्यो रिसोर्स प्रोग्रामलाई एलोकेट गर्नु नै अपरेटिङ सिस्टमको मुख्य काम हो। कम्प्युटर अपरेटिङ सिस्टम बिना कम्प्युटर र सफ्टवेयर बेकार हुन्छ। अपरेटिङ सिस्टमका मुख्य कार्यहरू फाइल र फोल्डरहरूको व्यवस्थापन, यन्त्र व्यवस्थापन, डाटा भण्डारण, मेमोरी प्रबन्धन व्यवस्थापन, सुरक्षा व्यवस्थापन, प्रयोगकर्ताहरूको चाहनाअनुसार एप्लिकेसन प्रोग्राम सञ्चालन, नेटवर्क व्यवस्थापन आदि हुन्। कोर फङ्सन अफ एन अपरेटिङ सिस्टम: प्रोसेस म्यानेजमेन्ट, मेमोरी म्यानेजमेन्ट, फाइल सिस्टम म्यानेजमेन्ट, डिभाइस म्यानेजमेन्ट, सेक्युरिटी एन्ड प्रोटेक्सन। कोर फङ्सन अफ द अपरेटिङ सिस्टम्स सर्वप्रथम छ प्रोसेस म्यानेजमेन्ट। प्रोसेस भनेको तपाईँ सम्झिनुहोस् कि कुनै टास्क वा कम्प्युटरलाई दिएको कुनै कार्य हो। अपरेटिङ सिस्टमले उक्त कार्यलाई सेड्युल्स गर्छ, प्राथमिकतामा वा प्रायोरिटाइज गर्छ र सुनिश्चित गर्छ वा इन्स्योर गर्छ कि चाहिएको समयमा रिसोर्स पाओस् भने। यो तपाईँको कम्प्युटरको ट्राफिक प्रयोग जस्तै हो। यसले सबै कुरालाई व्यवस्थित र इन अर्डरमा राख्छ। कोर फङ्सन अफ अपरेटिङ सिस्टममा अपरेटिङ सिस्टमको दोस्रो फङ्सन हो मेमोरी म्यानेजमेन्ट। कम्प्युटरको मेमोरी भनेको कम्प्युटरको वर्क स्पेस जस्तै हो अथवा कम्प्युटरको कार्य गर्ने स्थान जस्तै हो। अपरेटिङ सिस्टमले कुन प्रोसेसले वा कुन कार्यले कति स्पेस पाउँछ भन्ने कुरा डिसाइड गर्छ र यसले मेमोरीको इफिसियन्ट प्रयोग र अप्टिमम पर्फर्मेन्सको लागि पनि सुनिश्चित गर्छ, इन्स्योर गर्छ। अपरेटिङ सिस्टमको थर्ड फङ्सन हो फाइल सिस्टम म्यानेजमेन्ट। कम्प्युटरमा तपाईँका फाइलहरू कसरी व्यवस्थित गरिएका हुन्छन् भनेर कहिले सोच्नुभएको छ? अपरेटिङ सिस्टमले यसको ख्याल राखेको हुन्छ। तपाईँलाई आवश्यक परेको बेला तपाईँलाई के चाहिन्छ भन्ने कुरा सुनिश्चित गर्दै अपरेटिङ सिस्टमले फाइल भण्डारण, स्टोरेज, फाइल पुनर्प्राप्ति, रिट्राइभल र फाइल सङ्गठन अर्गनाइजेसन्सलाई ह्यान्डल गर्दछ। अपरेटिङ सिस्टमको चौथो काम हो डिभाइस म्यानेजमेन्ट।
तपाईको किबोर्डदेखि तपाईको प्रिन्टरसम्म अपरेटिङ सिस्टमले यी यन्त्रहरू र तपाईको कम्प्युटर बीचको सञ्चार कम्युनिकेसन प्रबन्ध वा म्यानेज गर्दछ। अपरेटिङ सिस्टमले इनपुट आउटपुट डिभाइस र कम्प्युटर हार्डवेयर बीचको ट्रान्सलेटर जस्तै काम गर्छ र ती दुवैले एकअर्कालाई बुझ्नमा मद्दत गर्दछ। अपरेटिङ सिस्टमको पाँचौं अथवा अन्तिम काम हो सेक्युरिटी एन्ड प्रोटेक्सन। अपरेटिङ सिस्टमको उच्च प्राथमिकतामा टप प्रायोरिटीमा सेक्युरिटी पर्दछ। अपरेटिङ सिस्टमले तपाईको डाटा र अन्य रिसोर्सेसलाई अनधिकृत पहुँच अनअथोराइज एक्सेसबाट जोगाउँछ, प्रोटेक्ट गर्दछ। यसले सही व्यक्ति वा राइट पर्सनको मात्र पहुँच छ भनेर सुनिश्चित गर्दछ। टाइप्स अफ अपरेटिङ सिस्टम्स। अपरेटिङ सिस्टमको प्रकारलाई दुई तरिकाबाट हेर्दा अलि बुझ्न सजिलो हुन्छ। एउटा हो डेस्कटप एन्ड ल्यापटप कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम र दोस्रो हो मोबाइलमा प्रयोग हुने अपरेटिङ सिस्टम। डेस्कटप र ल्यापटप कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम। कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टममा सबैभन्दा प्रख्यात अपरेटिङ सिस्टम भनेको माइक्रोसफ्ट विन्डोज अपरेटिङ सिस्टम हो। यो यसको युजर फ्रेन्डली इन्टरफेसको कारणले प्रख्यात छ। यसको प्रयोग विश्वमा लगभग 69 अथवा 69% कम्प्युटर प्रयोगकर्ताहरूले प्रयोग गर्ने गर्दछ। यसको विकास माइक्रोसफ्ट कम्पनीले गरेको। म्याक ओएस मूल रूपमा सन् 2001 मा म्याक ओएस एप्पल कम्पनीद्वारा विकसित र प्रचार प्रसार गरिएको हो। यो दोस्रो प्रमुख अपरेटिङ सिस्टम हो। यसको प्रयोग विश्वमा 20% कम्प्युटर प्रयोगकर्ताले प्रयोग गर्ने गर्दछ। लिनक्स अपरेटिङ सिस्टम टेक्निकल पर्सनलहरूको मुख्य रोजाइको अपरेटिङ सिस्टम हो। यो ओपन सोर्स भएको हुनाले अधिकांश प्राविधिक विज्ञहरूले प्रयोग गर्ने गर्दछन्। यसको प्रयोग विश्वमा लगभग 7% कम्प्युटर प्रयोगकर्ताहरूले गर्ने गर्दछन्। मोबाइलमा प्रयोग हुने अपरेटिङ सिस्टम। स्मार्टफोन र पकेट साइज डिभाइसमा प्रयोग हुने अपरेटिङ सिस्टममा एन्ड्रोइडको सबैभन्दा बढी प्रयोग हुने गर्दछ। विश्वमा 71% स्मार्टफोन प्रयोगकर्ताहरूले एन्ड्रोइड अपरेटिङ सिस्टम प्रयोग गर्ने गर्दछ। आइओएस दोस्रो सबैभन्दा बढी प्रयोग हुने अपरेटिङ सिस्टम हो। विश्वमा 28% स्मार्टफोन प्रयोगकर्ताहरूले आइओएस अपरेटिङ सिस्टम प्रयोग गर्ने गर्दछ। वेल फ्रेन्ड्स, यो थियो अपरेटिङ सिस्टमहरूको एक झलक। तिनीहरू गुमनाम नायकहरू हुन् जसले तपाईँको कम्प्युटरलाई कम्प्युटरको रूपमा सञ्चालन गर्न मद्दत गर्दछन्। यदि तपाईँले यो भिडियोको आनन्द लिनुभयो भने लाइक बटन थिच्न नबिर्सिनुहोला। थप प्राविधिक इन्साइट्सको लागि सब्सक्राइब गर्नुहोला र कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। थ्याङ्क यू फर वाचिङ।